त्यो गाडी एकदम महँगो गाडी हो हैन त्यस्तो गाडीहरु चार पाँचवटा गाडी भने सुन्छु हैन त्यो गाडी चाहिँ कहाँ आयो त त्यो पनि एउटा भ्रष्टाचार जस्तो त हो नि हैन र कतिपय कुराहरु उहाँको राम्रो पनि लाग्छ कतिपय कुराहरु सामु सञ्जनमा आउँदा खेरि हैन यस्तो हो र भन्दै त हामी पनि जसँग भइन्छ हैन नरम नै मान्छे रहेछ के त्यो पनि त्यो फिल हुन्छ है तर उहाँले नरम भन्न खोजे हैन त्यो फिल पनि हुन्छ के मनमा हुँदैन हजुरलाई पनि किन नहोस् भमरमा पो सबै भरमा पो पारेको त हैन जस्तो लाग्छ कतिपय उसमा उहाँकै गाडी भन्छन् तर कस्तो भने त्यसरी गाडी महँगो गाडी चढेर हिँड्नु भयो भने आयस्रोत त पक्कै पनि चाहिन्छ अहिलेको अभियन्तरको आयस्रोत चाहिँ चाहिन्छ किन म भन्छु ल मबाटै सुरु गर्नुहोस् भन्छु नोटरेन्सी म देखाइदिन्छु मैले जुन कुन वर्षबाट मैले आयो मैले व्यवसाय मैले त पनि देखाइदिन्छु लगाएर यस्तो चाहिँ भनौँ त्यो चाहिँ एकदम त्यो काम चाहिँ नगर्नु ल ज्ञानेन्द्रजी हजुरलाई मेरो सुझाव हो हजुरलाई म जुनियर पनि हो होइन किनभने हजुर हामी अन्त धेरै पढ्नुभएको होला उहाँले होइन नभए यत्रो एउटा राजनीति त गर्नुभएको छैन पक्कै पनि होइन देशमा एउटा प्रधानमन्त्री हुन्छु भनेर नै होला यत्रो राजनीतिमा लगाएको होइन कस्तो भने त्यो काम यति त्यहाँको केटाहरूले त्यहाँको दाजुभाइहरूले होइन हजुर ड्रिङ्क्स गरेर त्यसरी होइन गएर थर्काउनु भनेको एकदम नजा मलाई चाहिँ मलाई त्यो चाहिँ कुरा चाहिँ राम्रो लाग्दैन तर उहाँले राम्रो काम गर्दा गर्दा त्यतिकै बिना उसमा उहाँले गरेको काम देखेर त्यहाँको जनताहरूले त्यसरी ढुङ्गामुढा गरेर एउटा त्यसरी मान्छेको जानै जानेर कुट्नुहुन्छ भने त्यसमा चाहिँ मलाई राम्रो लाग्दैन उहाँहरूले बुझ्न पाउँछ हानेर कुटेर होइन क्या होइन अहिलेको उसमा ज्यान जोगो नै गाह्रो छ भन्छ नि त्यही भएर म त हेर्नुहोस् हिँड्न पनि एकदम डर लाग्छ होइन फेरि त्यही ग्रुपको उहाँलाई सपोर्ट गरे नि फेरि ज्ञानेन्द्रको त ज्ञानेन्द्रको अर्कै भनेर ओडा आइहाल्छ हेर्नुहोस् है के अहिले त के फोटा जोडेर हालिदिन्छ मलाई डर लाग्छ कि एक्ज्याक्टली मलाई टोटली मलाई त्यो थाहा छैन कि मलाई उहाँको बारेमा होइन तर बाहिर सामाजिक सञ्जालमा गाडी यत्रो आयो कहाँ आयो यसरी रक्सिहार केटीसँग यस्तो गऱ्यो भन्दाखेरि त त्यो भनेको एकदम गलत हो है किनभने आफ्नो दिदीमा जस्तो सोच्नुपर्छ होइन भने अहिलेको युवा केटाहरूले बिहा गरेर बस्दा हुन्छ जस्तो लाग्छ उहाँले बिहा गर्न गर्नु होइन त्यो कुरा फेरि मलाई फेरि गाली गर्नु होला फेरि उहाँ केटाहरूले होइन बिहा गर्नु म्यारिड हो या अनम्यारिड हो उहाँहरू होइन यदि गर्लफ्रेन्ड नै बनाउनु पर्छ आफूलाई केटी मान्छे नै चाहिन्छ भने एउटै गर्लफ्रेन्ड बनाएर अहिले के लिभ इन टुगेदर भन्ने आयो नि त होइन त्यसमै बसिदिनुहोस् होइन लिएरै हिँडिदिनुहोस् होइन त्यसैले बिहा गर्नुहोस् यदि बिहा गर्नुभएछ भने नि त्यही उहाँ श्रीमतीसँगै भसिदिनु उठ्दो रहेछ होइन राम्रो काम गर्नुहोस् राम्रो कामको पक्कै पनि सपोर्ट साथ सपोर्ट हुनेछ हजुरहरूलाई होइन तर यस्तो गद्दर काम नगर्नु होला प्लिज होइन म यस्तो देशको यही नै हो म एकैचोटि म प्रधानमन्त्री हुन्छु भनेर नेतालाई प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिज्यूलाई सबैलाई गाली गर्न थाल्नु भन्दा पक्कै पनि फेरि हजुर पार्टीबाटी नै लड्ने त हो नि हजुर अभियन्तर उता लड्ने त हो नि त्यही भएर कसैले पनि अहिलेको उसमा आएर राष्ट्रपतिलाई गाली गर्नु प्रधानमन्त्रीज्यूलाई गाली गर्नु भनेको हाम्रो देशलाई नै गाली गर्नु हो इमान्दार हुन्छ किनभने नराम्रो हुन्छ त्यही भएर राम्रो बोलिदिनुहोस् होइन राम्रो गर्नुहोस् त्यसको लागि जुनसुकै अभियान त होस् राम्रो गर्न नि राम्रो सपोर्ट नै हुनेछ गद्दार काम गर्नुभयो भने खालि केटीको मात्र कान्ड भयो भनेपछि त्यसमा म एकदम घोर विरोध चाहिँ म गर्छु पक्कै पनि म विरोध पनि गर्छु होइन कहिले मा किनभने उहाँहरूको नै फोटो राखेर मैले पनि स्टोरी लेख्न चाहिँ सुरु गर्छु नमस्कार म खड्गबहादुर पुनमगर खबपु कमेडियन तपाईँ हेर्दै हुनुहुन्छ यो फालेलुङ नामै खतरा छ फालेलुङ च्यानललाई फेरि सब्सक्राइब गर्न लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला नि नत्र भने म आमालाई भनिदिन्छु धन्यवाद शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी दर्शक हार्दिक स्वागत छ नयाँ अपडेटका साथमा उपस्थित भएका छौँ पछिल्लो समय चाहिँ सामाजिक अभियन्ताहरूमाथि चाहिँ एकदमै कुटपिटको घटनाहरू बढिरहेका छन् केही दिन अगाडि मात्रै चितवनमा हिमराज थापामाथि पनि आक्रमणको प्रयास भएको थियो तर त्यस्तो अप्रिय घटना भने घटेको छैन र त्यो सँगसँगै केही दिन अगाडि मात्रै सुर्खेतमा चाहिँ पश्चिम सुर्खेतमा जाने क्रममा चाहिँ ज्ञानेन्द्र शाही जो सामाजिक अभियन्ता भनेर आफूलाई चाहिँ परिचय दिँदै आएका ज्ञानेन्द्र शाहीमाथि चाहिँ आक्रमण भएको छ र जुन दृश्य जुन भिडियो चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ केही दिनदेखि र यो विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग फ्रेममा समाजसेवी महिला उद्यमी पनि हुनुहुन्छ जेनिसा बोहरा हुनुहुन्छ उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ मेमियालाई सर सम्पूर्णलाई आराम हुनुहुन्छ एकदम आराम छ सर हजुर आराम हुनुहुन्छ एकदम आराम छु अब विश्ववस्तुमै प्रवेश गरौँ जस्तै मेम जो केही दिन अगाडिदेखि चाहिँ यो लगभग दुई तिन दिन अगाडिको घटना हो जस्तै ज्ञानेन्द्र शाहीमाथि चाहिँ आक्रमण भयो सुर्खेतमा यो घटना थाहा पाउनु भएको छ नि हजुरले होइन कसरी लिनुहुन्छ यसलाई त्यो घटना सम्बन्धी एकदम म दुखित भएको छु होइन किन त्यसरी गर्न नहुने हो होइन मैले स्वास्थ्य लाभको कामना ज्ञानेन्द्रजी उहाँको टिम उहाँ लगायत उहाँको टिमहरूलाई होइन स्वास्थ्य लाभको कामना भन्न चाहन्छु म यहाँदेखि होइन मैले मलाई लाग्छ अब सामाजिक सञ्जालमा त अब जे त्यही मैले त्यही त भन्छु जे पनि टाइटल गरेर हालिदिन्छ नि तर मैले अहिले फेसबुकतिर देख्दाखेरि ड्रिङ्क्स गरेर के भन्ने आइरहेछ होइन अब
हजुरले गर्नुस् न क्वेशन अब के सोध्नुहुन्छ अरु जस्तै ज्ञानेन्द्र शाहीको जुन यो एउटा घटना अब घट्यो नि जस्तै अब त्यहाँ चाहिँ कस्तो के कुरा आएको छ भने त्यहाँ दुई पक्षको कुरा आएको छ जस्तै स्थानीय प्रशासनले चाहिँ दुई पक्षको यो लडाइँ हो दुई पक्षको झडप हो भन्ने कुरा छ ज्ञानेन्द्र शाहीले चाहिँ अब अलिकति मादक पदार्थ सेवन गरेर गाडीभित्र चाहिँ अलिकति अश्लील हरकत गरिरहेको अवस्था जसले गर्दाखेरि बाहिर केही स्थानीय युवाहरूले सोद्धाखेरि को भनेर भन्दाखेरि चिनेनस् भनेर उल्टै फेरि त्यहाँको मजदुरहरूलाई विशेषतः चाहिँ आक्रमण गरेको र पछि त्यसैको प्रतिकारमा चाहिँ उत्रिएर अलिकति चाहिँ त्यो समूहले नै आक्रमण भएको भन्ने कुरा छ एक पक्षको र त्यहाँको स्थानीय प्रशासनले त्यो भनिरहेको छ तर ज्ञानेन्द्र शाहीको पक्षको व्यक्तिहरूले उनीहरूले चाहिँ के गरिरहेका छन् भने हामीलाई चाहिँ सरकारकै मान्छेहरूले नियोजित ढङ्गले पार्टीका मान्छेहरूले नियोजित ढङ्गले हामीलाई चाहिँ हामीमाथि आक्रमण भएको भन्ने कुरा आएको छ कसरी लिनुहुन्छ यो घटनालाई त्यस्तो हो त्यो त्यस्तो कुरामा चाहिँ पार्टीको मान्छेले अब आक्रमण गरे भन्नु चाहिँ मिल्दैन किनभने उहाँले राम्रो काम गर्नुपर्छ राम्रो काम गर्नेको त मूल्याङ्कन गर्नै पर्छ नेपाल सरकारले होस् या जुनसुकै सरकारले होस् होइन नेपाल प्रहरीकिन होस् राम्रो काम गर्नेको मूल्याङ्कन गर्नुपर्छ अहिले देशमा यत्रो महामारीको बेलामा कोरोनाको बेलामा होइन यत्रो जतासुकै हाम्रो दाजुभाइ दिदीबहिनीले बमियोले ज्यान गुमाउनु परेछ होइन हामी पनि आज हो कि भोलि हो अब त्यसरी नै फैलिँदै झन् झन् यस्तो हुँदै गऱ्यो भने त हामीलाई पनि गाह्रो हुन्छ बाँच्न होइन यस्तो आफ्नो जोखिमको उसमा राखेर होइन त्यसरी राम्रो एउटा गरिब दुःखको लागि एउटा त्यहाँ त अक्सिजन कि लिएर जानुभएको उहाँहरू होइन लिएर जाँदै त्यसरी स्वास्थ्य सामान गिरेहरू कसो लाग्यो त हामीहरूको लागि हो होइन हामी जनताको लागि नै हो त्यसरी आक्रमण गर्नु चाहिँ नहुने होइन तर हुन त मैले देखेको छैन त्यसमा होइन तर त्यसरी आगमन गर्नु चाहिँ हुँदैन तर उहाँले पनि ड्रिङ्क्स गरेर यति साँचो हो भने उहाँले ड्रिङ्क्स गरेर त्यस्तो एउटा सामाजिक अभियानहरूको एउटा उहाँ त धेरै सबैले 3 करोड नेपाली नै चिन्ने एउटा सामाजिक अभियान त हो नि त होइन उहाँ भनेको देशको प्रेमी हो नि त उहाँ जस्तो लाग्छ कि मलाई होइन उहाँले चाहिँ त्यत्रो त्यस्तो एउटा अभियन्तमा भनेर एउटा गनिसकेपछि उहाँले त्यस्तो हरकत चाहिँ गर्न नहुने त्यो एकदम गलत हो होइन त्यसमा फेरि कस्तो भने मलाई त्यसमा फेरि त्यस्तो गरेको भन्दा मलाई फेरि मैले उहाँहरूको लागि मैले किन चाहिँ उहाँसँग मेरो चिनजान नभए भए पनि अहिलेसम्म उहाँको अफिसमा चाहिँ गर्छु म होइन त्यहाँ हाम्रो आदरणीय दिदी शोभा दिदी पहिलादेखि नै हाम्रो चिनजान हो होइन त्यहाँको प्रमुख हुनुहुन्छ अनि त्यहाँ एउटा कामले हामीहरू खै के कामले चाहिँ म रमिला दिदी दिदीसँग गएको थिएँ अनि मैले उहाँहरूसँग त्यति मेरो बोलचाल छैन अहिले चिनजान पनि राम्रो छैन किनभने राम्रो लाग्थ्यो काम गरेको मलाई जस म त लाग्छ कि जुन अभियन्तले राम्रो काम गरेर उसको सपोर्ट गर्नु त हो नि म त अहिलेको अभियन्तमा एकदम राम्रो काम गरेको भनेको केटीमा बरु होइन केटा मान्छेमा भन्दा हेर्नुहोस् तर म त एउटा मुना श्रेष्ठले गर्नुपर्छ अनि राज भन्ने सुवाल दाइहरूले होइन खुसी लामाहरूले चाहिँ एकदम राम्रो काम गरेको थाहा छ उनीहरू स्वास्थ्य पनि झ्याप्झु दर्ता गरिहाले अहिले एकदम राम्रो काम गरेन मुना श्रेष्ठले एकदम हेर्नु एक्लै हिँडेछ एक्लै गरिरहेको छ त्यो दिदीले क्या होइन उहाँहरू ग्रुप पनि हुन्छ दिदी तर एकदम राम्रो काम गर्नुपर्छ तर अहिलेको सामाजिक अभियान त कस्तो भने चन्दा उठाएर मात्र कस्तो भने चन्दा उठाएर मात्र जसले पैसा पठायो नि प्रत्येकको नाम हुन पऱ्यो क्या त्यसमा करोडौँ किन्न पठाउनु त करोडौँ पठाए पनि 500 जनाले केटाले पठायो भने नि हाम्रो दाजुले पठाउनु भयो भने नि 500 जनाको नाम त एउटा फोटो त राख्न सक्छ नि होइन र खै त तिनीहरूको नाम आएको खै त पैसा मात्रै उठाएर हुँदैन कि पैसा मात्रै उठाए त्यो उठाउनु भयो उहाँले देशको लागि नै हाम्रै लागि गर्नुभएको ज्ञानजीहरूले पनि होइन सरहरूले होइन तर त्यसरी पैसा उठाएपछि तर अहिले बिग उहाँले त पहिलेदेखि नै गर्दै आएको कुरा यो होइन तर अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् धेरै यो बिग यो पैसा उठाउने कसैले 7-8 लाख रुपियाँ खायो भने यहाँ सञ्जालमा आइरहेछ कसैले 2-4 लाख रुपियाँ 2-4 लाख रुपियाँ खायो यो भ्रमरमा पारेर समाज के अरे उता हस्पिटलको लागि ऊ गर्छु भनेर चाहिँ त्यो भ्रमरमा कसैले पैसा नपठाउनु भन्छु कि म चाहिँ म किन नहोस् के अब प्रायः धेरैको अहिले पछिल्लो समय चाहिँ प्रायः धेरैजनाको एउटा तर्क चाहिँ केही पनि छ भने प्रायः चाहिँ चन्दा उठाइएको मागिएको विदेशबाट आएको रकमबाटै चाहिँ विलासी पुरै लगभग अब गाडी चढेर हिँड्ने त्यो खालको चाहिँ हैसियत पनि त्योमा कुनै आम्दानी छैन अथवा कुनै अब चाहिँ होइन रोजगारी छैन त्यस्तो व्यक्तिले त्यस खालको एउटा शानदार जीवन बिताइरहेको बेलामा पनि भनेर प्रायः अरूले एक प्रकारको अरू विभिन्न अभियन्ताहरूले त्यसरी औलाइरहनु भएको हो हामी अहिलेको जेनेरेसनमा अहिलेको उसमा आएर अहिलेको आयस्रोत चाहिँ केही छैन अनि महँगो गाडी चाहिँ कहाँबाट आयो त होइन राम्रो काम गर्नुपर्छ म उहाँलाई एकदम सपोर्ट गर्छु सलाम गर्छु उहाँलाई तर गाडीहरू चाहिँ कहाँबाट आयो त होइन त्यो गाडी त धेरै महँगो गाडी हो कुन गाडी भन्नु त स्पार्क के होइन त्यो गाडी एकदम महँगो गाडी हो होइन त्यस्तो गाडीहरू 4-5 वटा गाडी भनेर सुन्छु होइन त्यो गाडी चाहिँ कहाँबाट आयो त त्यो पनि एउटा भ्रष्टाचार जस्तो त हो नि होइन र उहाँको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई जस्तै काम त मलाई एकदम राम्रो लाग्छ होइन उहाँ हामीसँग नबोले पनि होइन म उहाँले फेसबुकमातिर मैले उहाँले बोलेको कुराहरू लाइक कमेन्टहरू गरेको हुन्छु होइन मलाई राम्रो लागि त कमेन्ट गर्नु त हो नि हामीले सपोर्ट गर्नु त हो नि होइन र गद्दर काम गरेपछि त कसले सपोर्ट गर्छ होइन र गर्ने कुरै भएन नि होइन मैले कतिपय कुराहरू उहाँको राम्रो पनि लाग्छ कतिपय कुराहरू सामा सञ्जालमा आउँदाखेरि होइन यस्तो हो र भन्दाखेरि त हामी पनि जसँग भइन्छ होइन राम नराम्रो मान्छे रहेछ क्या त्यो पनि त्यो फिल हुन्छ है तर उहाँलाई
नराम्रो भन्न खोजे होइन त्यो फिल पनि हुन्छ कि मनमा हुँदैन हजुरलाई पनि किन नहोस् भ्रमरमा पो सबै भ्रममा पो पारेको त होइन जस्तो लाग्छ क्या तर यो देशमा उहाँ जस्तै युवाहरूको हेमराजी उहाँहरूको जस्तो युवाहरूको चाहिँ देशमा खाँचो छ तर अहिले नै उहाँहरूले यो देशमा केही गर्छ भने उहाँ त हिँडेर जाने त्यो ठाउँमा ल त्यो महँगो गाडी नलए पनि कुनै अरू गाडीहरू होला नि तर यस्तो महँगो महँगो गाडी लिएर जानु चाहिँ अलिक गलत जस्तो लाग्छ होइन गाडी त कसैले स्पोन्सर गरिदिएको पनि हुनसक्छ नि त स्पोन्सर यस्तो गाडी त स्पोन्सर त अब त्यो कुरा मैले माने त्यो गाडीहरू अहिले कस्तो सामान सञ्जाम आइरहेको छ यस्तो चार चारवटा गाडी यसो लिएर गएको स्पोन्सर त्यो गाडीहरू दिनुभन्दा गरिब दुःखीलाई गएर त रातहरू दे हुँदैन त गाडी किनेर गिफ्ट दिने मान्छेले त गरिब दुःखीलाई दिन पर्दैन त्यस्तो मान्छेहरूले भने धनी मान्छेहरूले होइन त्यो त्यो धनी मान्छेले उयो भ्रष्टाचार गरेर कमाएको त हो नि होइन र लुटेर त हो नि कुनै व्यवसाय गर्ने उयो लुटेरै होला किनभने त्यो गाडी दिनुभन्दा बरु त्यही गाडी दिने गिफ्ट दिने मान्छेहरूले होइन त्यही उसमा त्यही त्यो गाडीलाई कति लाख करोड पर्छ त्यही उसमा चाहिँ त्यही पैसाहरूले चाहिँ रातहरू कुनै ठाउँमा घरै न बासै न बास बनाइदिए हुँदैन र अहिले नै मन्त्री हुन कहाँ छ अहिले नै अनि हामीहरू त्यो गाडी चढेर उहाँले हुन त उहाँको गाडी त नहोला तर कतिपय उसमा उहाँकै गाडी भन्छन् तर कस्तो भने त्यसरी गाडी महँगो महँगो गाडी चढेर हिँड्नु भने आयस्रोत त पक्कै पनि चाहिन्छ अहिलेको अभियन्तरको आयस्रोत चाहिँ चाहिन्छ किन म भन्छु र मबाटै सुरु गर्नुहोस् भन्छु नट्रान्सी म देखाइदिन्छु म जुन कुन वर्षबाट मैले आयो मैले व्यवसाय मैले त पनि देखाइदिन्छु होइन भने नत्र भने चाहिँ अलिक समाज सञ्चालमा यो समाज अलिकति खाइ उठाइ भनेर हामीलाई पनि त चित्त दुख्छ नि त होइन र अब त्यही त जस्तै अब एउटा यो एक प्रकारको एउटा गलत एउटा प्रवृत्ति पनि हावी हुँदै गएको छ जस्तै एउटा राम्रो काम गर्नेहरू पनि हुनुहुन्छ त्यहाँभित्र होइन तर गर्दा गर्दै पनि यसरी अब चाहिँ यति खायो उति खायो एक कुरा त त्यो आरोप प्रत्यारोप त छँदै नै छ अझै अब अझै आक्रमणसम्मको प्रयास हुँदाखेरि चाहिँ साँच्चीकै यहाँभित्र केही न केही चाहिँ कर्तुत छ है भन्ने पनि त अब देखिन्छ नि त्यस्तो हो उहाँले अब मैले चाहिँ सामाजिक सञ्जालमा त्यो कुन के नाम्रो भाइले हाल्नुभएको छ होइन बर्दाले हाल्नुभएको छ त्यसमा चाहिँ केटीसँग लाएर यस्तो चाहिँ भनौँ त्यो चाहिँ एकदम त्यो काम चाहिँ नगर्नु ल ज्ञानेन्द्रजी हजुरलाई मेरो सुझाव हो हजुरभन्दा म जुनियर पनि हो होइन किनभने हजुर हामी अन्त धेरै पढ्नुभएको होला उहाँले होइन नपनि यत्रो एउटा राजनीति त गर्नुभएको छ पक्कै पनि होइन देशमा एउटा प्रधानमन्त्री हुन्छु भनेर नै होला यत्रो राजनीतिमा लगाएको होइन कस्तो भने त्यो काम यति त्यहाँको केटाहरूले त्यहाँको दाजुभाइहरूले होइन हजुर ड्रिङ्क्स गरेर त्यसरी होइन गएर थर्काउनु भनेको एकदम नजाए मलाई चाहिँ मलाई त्यो चाहिँ कुरा चाहिँ राम्रो लाग्दैन तर उहाँले राम्रो काम गर्दा गर्दा त्यतिकै बिना उसमा उहाँले गरेको काम देखेर त्यहाँको जनताहरूले त्यसरी ढुङ्गामुढा गरेर एउटा त्यसरी मान्छेको जानै जानेर कुट्नुहुन्छ भने त्यसमा चाहिँ मलाई राम्रो लाग्दैन उहाँहरूले बुझ्नुपर्छ जसले राम्रो काम गरेर उसको त सपोर्ट गर्नु पऱ्यो नि त हामीले होइन र होइन यदि उहाँले नै गल्ती नै गर्नुभएको छ नि त भिडियो त होला नि भिडियो अनुसार त्यही अनुसार तपाईँहरू कानुनमा जानुस् भन्छु हानेर कुटेर होइन क्या होइन अहिलेको उसमा जान जोगो नै गाह्रो छ भन्छ नि त्यही भएर म त हेर्नुहोस् हिँड्न पनि एकदम डर लाग्छ होइन फेरि त्यही ग्रुपको उहाँलाई सपोर्ट गरेँ नि फेरि ज्ञानेन्द्रको त ज्ञानेन्द्रको अर्कै भनेर ओडा आइहाल्छ हेर्नुहोस् है के अहिले त के फोटा जोडेर हालिदिन्छ मलाई डर लाग्छ कि एकदम त्यही भएर कस्तो भने अहिले हामी सामाजिक तपाईँहरू सामाजिक अभियान त भएपछि तर खुट्टातानी त हुन्छ किनभने त्यो ठाउँमा पनि हाम्रो प्रमुख आदरणीय दिजू हाम्रो के अरे शोभा गुरुङ दिदी हुनुहुन्छ एकदम राम्रो उहाँले पहिलादेखि नै राम्रो काम गर्नुहुन्थ्यो होइन कसैसँग त्यति नबोल्ने भन्दा पनि बोल्नुहुन्थ्यो तर एकदम मिजाजु तरिकाले मिठो तरिकाले बोल्नुहुन्छ शोभा दिदी ज्ञान साईजीको उसमा हुनुहुन्छ होइन कसैलाई नदिउँ नखाम भन्ने मान्छे होइन एकदम राम्रो सबैलाई राम्रो गर्ने सबै म यस्तो भइदिए हुन्थ्यो जस्तो उहाँको सोचाइ थियो छ काम गर्ने हुनुहुन्छ उहाँको ठाउँ तर ज्ञानजीको बारेमा एक्ज्याक्टली मलाई टोटली मलाई त्यो थाहा छैन कि मलाई उहाँको बारेमा होइन तर बाहिर सामाजिक सञ्जालमा गाडी यत्रो आयो कहाँ आयो यस्तरी रक्सीहार केटीसँग यस्तो गऱ्यो भन्दाखेरि त त्यो भनेको एकदम गलत हो है किनभने आफ्नो दिदीमा जस्तो सोच्नुपर्छ होइन भने अहिलेको युवा केटाहरूले बिहा गरेर बस्दा हुन्छ जस्तो लाग्छ उहाँले बिहा गर्न गर्न होइन त्यो कुरा फेरि मलाई फेरि गाली गर्न लगाएर उहाँ केटाहरूले होइन बिहा गर्नु म्यारिड हो या अनम्यारिड हो उहाँहरू होइन यदि गर्लफ्रेन्ड नै बनाउनु पर्छ आफूलाई केटी मान्छे नै चाहिन्छ भने एउटै गर्लफ्रेन्ड बनाएर अहिले के लिभ इन टुगेदर भन्ने आयो नि त होइन त्यसमै बसिदिनुहोस् होइन लिएरै हिँडिदिनुहोस् होइन त्यसैले बिहा गर्नुहोस् यदि बिहा गर्नुभएको छ भने नि त्यही उहाँ श्रीमतीसँगै बसिदिनुहोस् धेरै राम्रो जस्तो लाग्छ सबैले मान्छ होइन र त्यस्तो लाग्छ कि मलाई चाहिँ अनि त्यही भएर अहिले सामाज सञ्जालमा बिकियो सामा अभियान धेरै भयो भन्छन् म त एकदम हाँसो लाग्छ मलाई लाज लाएर आउँछ कि अभियान भन्दाखेरि म कतिजनालाई कराउँछु कि म त यसरी कहिले जुलिस गर्नु गएको छैन कुटै पनि खाएको छैन त्यो भन्दाखेरि अलिक रिस चाहिँ उठ्दो रहेछ होइन राम्रो काम गर्नुहोस् राम्रो कामको पक्कै पनि सपोर्ट साथ सपोर्ट हुनेछ हजुरहरूलाई होइन तर यस्तो गद्दर काम नगर्नु होला प्लिज होइन र हजुरले राजनीति गर्ने भने गाडी चढेर होइन प्लिज होइन हजुर एउटा चप्पललाई चित्रबाजी केसी यस्तै मानवमा चित्रबाजी केसी हुनुहुन्छ नेता होइन म यस्तै भन्नु भने पक्कै पनि हजुरलाई आम 3 करोड नेपालीले
साथ र सपोर्ट गर्ने नै छन् जस्तो लाग्छ मलाई चाहिँ अहिलेदेखि नै अब म यस्तो देशको यही नै हो म एकैचोटि म प्रधानमन्त्री हुन्छु भनेर नेतालाई प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिज्यूलाई सबैलाई गाली गर्न थाल्नु भने त पक्कै पनि फेरि हजुर पार्टीबारी नै लड्ने त हो नि हजुर अभियन्तर उता लड्ने त हो नि त्यही भएर कसैले पनि अहिलेको उसमा आएर राष्ट्रपतिलाई गाली गर्नु प्रधानमन्त्रीज्यूलाई गाली गर्नु भनेको हाम्रो देशको देशलाई नै गाली गर्नु हो मान्छे अहिले म यसमै कुरा आयो पचन्द्रजीले कति मान्छेहरू हजारौँजनालाई को छोराहरूलाई ले ज्यान गुमाएर बुहारीहरू दिदीबहिनीहरूले विधवा हुनुभयो एकल नारी हुनुभयो भने उहाँलाई न्याय खै त छैन नि है त्यही भएर उहाँ पनि एउटा एकल नारी हो होइन उहाँको फोटोहरू जोड्दा गर्दाखेरि उहाँलाई गाली गर्दाखेरि त्यो राम्रो होइन होइन उहाँ पनि दुईवटा बच्चाको आमा हो होइन तर हामीले सम्मान गर्नुपर्छ राष्ट्रपतिज्यूलाई पनि किनभने नेपालमा राजा छैनन् के गर्दा राजा त छन् अब बिचरा कुन कुनामालाई राख्दैछन् होइन के राजा नै आउनु पर्यो होइन के नेपाली काङ्ग्रेस आउनु पर्यो नत्र भनेपछि त अब भएको प्रधानमन्त्री त किन चाहिँ प्रधानमन्त्रीले जेल नेल परेर नै देशमा केही गर्छ भनेर हाम्रो के अहिलेको के प्रधानमन्त्रीज्यू केही बोलजीले नै अब देशमा राम्रो काम त गर्नुपर्छ नि कतिपय कुराहरू होइन र तर त्यसको पनि मूल्याङ्कन हामीले गर्नु पऱ्यो क्या सधैँभरि प्रधानमन्त्रीलाई गाली गरेर राष्ट्रपतिलाई गाली गरेर ए यो मा कुनिएरै यो यस्तो मलाई त पटक्कै मन पर्दैन हुन त म पनि राजनीति परिवारकै केटी नै हो कस्तो भने मलाई जसले जुन पार्टीले राम्रो काम गर्छ म त्यो पार्टीलाई म भोट दिन्छु र जुन पार्टीले म त भने मेरो बागलुङ जिल्लामा 2000 कतिमा हो त्यही 500 मान्छेको अगाडि मैले काङ्ग्रेसकै हाम्रै आफन्तपनलाई मैले कुटेको छु के गलत गरेपछि कुट्न परेन मेरो बाउ होस् या दाई होस् मेरो आफन्त घरकै नजिकै मान्छे कुटेर आएको छु मैले किनभने गलत काम गर्नु हो त्यही कुटेँ पार्टीको मान्छे भनेर हुन्छ त्यो सक्नु पऱ्यो म त किन त्यहाँदेखिबाट मेरो जिल्लामा मेरो 3 नम्बर पर्छ पहिला दिनु अलिक 3 नम्बर हेर्नुहोस् बागलुङको जिल्लामा मैले त्यहाँ मान्छे कुटेदेखि त्यहाँदेखि मेरो ठाउँमा घटना घटेको होइन क्या त्यसरी घटाइदिनुहोस् न गाउँमा गएर कुटिदिनुहोस् त्यहाँको आफ्नो त्यहाँको नेताहरूले राम्रो काम गर्दैन राम्रो बाटोको लागि बाटो लाँदैन यसो गर्छ घर कुटिदिनुहोस् 2-4 जना दिएपछि झ्याम्कीजाम दिएपछि त्यसै चुत्रिहाल्छन् आफ्नो उसको अब प्रत्येक जिल्लाको त्यहाँको अभियन्ताहरू आफूले चल्लो बल्दैले कुट्यो भने 2-4 जना चर्केर लान्छ त्यसरी हाम्रो नेताजीहरू त कुच्या होइन सुध्रिन्छन् र भोलिदेखि नै उहाँहरूले होइन हाम्रो गाउँमा गएपछि त मेरो जिल्लामा गएपछि मलाई मारिहाल्छ भने त्यो हेक होस् कि मेरो जिल्लामा जस्तै होस् अनि बल्ल थाहा हुन्छ म एउटा केटी मान्छे त्यत्रो समाजको अगाडि पुरा लुगा नै खोलिदिएर मान्छेलाई कुटेको छु त मैले खै मलाई कसैले त्यहाँको समाजमा मलाई कार्यवाही गर्न सकेँ त सकेन नि त्यही भएर म भन्छु मैले यस्तै गरिदिनुहोस् होइन सच्च नै हुन्छ इमान्दार नै हुन्छ किनभने नराम्रो नराम्रो हुन्छ त्यही भएर राम्रो बोलिदिनुहोस् होइन राम्रो गर्नुहोस् त्यसको लागि जुनसुकै अभियान त होस् राम्रो गर्न नि राम्रो सपोर्ट नै हुनेछ गद्दार काम गर्नुभयो भने खालि केटी केटीको मात्र कान्ड भनेपछि त्यसमा म एकदम घोर विरोध चाहिँ म गर्छु पक्कै पनि म विरोध पनि गर्छु होइन कहिले म किनभने उहाँहरूको नै फोटो राखेर मैले पनि स्टोरी लेख्न चाहिँ सुरु गर्छु होइन भने राम्रो काम मैले लाग्छ हेर्नुहोस् अहिलेको जेनेरेसनमा आएर अहिले सामाजिक अभियान त भन्नु कस्तोलाई भन्नुहोस् थाहा छ समाजसेवी आदरणीय दाई भाउजू उहाँले अहिलेसम्म कुनै चन्दा नउठाइकन अमेरिकामा बसोबास गर्दै आउनु हेमा फाउन्डेसन उहाँले 3 करोडभन्दा बढी दिइसक्नु भयो क्या उहाँबाट सिक्नुहोस् क्या समाजसेवीहरू पवित्र गौतमबाट सुत्नु सिक्नुहोस् निशा गुरुङबाट सिक्नुहोस् होइन ईसा गुरुङबाट सिक्नुहोस् होइन बल्ल तपाईँहरू सच्च अभियन्ता हुनुहुन्छ सच्च नेपाली को छोरा हुनुहुन्छ र सच्च तपाईँ समाजसेवी हुनुहुन्छ उहाँले त्यत्रो काम त्यत्रो पैसाहरू आफ्नो व्यक्तिहरू गर्दाखेरि मैले ठाउँ ठाउँ दिँदाखेरि उहाँहरू समाजसेवी पनि विचार भन्दै हिँड्नु न हजुरले यहाँ 2-4 वटा सेनिटाइजर र 2-4 वटा त्यो यो मास्कहरू बाँडेपछि समाजसेवी वरिष्ठ भयो यहाँ हेर्नु सर हाँसो लाग्छ एकदम खुसी लाग्छ सरसँग कुरा गर्ने है धन्यवाद त्यसलाई अन्यथा नलिने होला होइन मैले सच्चा कुरा गरेँ हो होइन 2-4 वटा सेनिटाइजर उ गरेर गाउँमा बाँडेर चाहिँ त्यो समाजसेवी म भन्दा नै भन्दैन जानुहोस् आफ्नो जिल्लामा जानुहोस् गाउँमा गएर केही देशको लागि विदेशको लागि केही लड्नुहोस् त्यहाँको आवाज उठाउनुहोस् बल्ल तपाईँलाई मैले समाजसेवी भन्छु होइन भने त प्रधानमन्त्रीलाई गाली गरेर राष्ट्रपतिले गाली तपाईँले केही पनि पाउनुहुन्न फक्या पिटै मात्र पाउनुहुन्छ प्रहरीबाट नेपालभरिबाट अनि त्यही नेपालबाट गाली गर्नुहुन्छ नेपाल पनि के दोष भने बिचरा त्यो नेपाल प्रहरीलाई क्या के को दोष सिपाही कमान्डोले हेर्नुहोस् कमान्डोले माथिबाट आदेश आउँछ आदेश उसले कुट्ने त भन्ने गाली गरेर के गर्नु त्यही भएर नेपाल प्रहरीलाई गाली गर्नु भनेको नि हामी आफै बेकु भइन्छ होइन त्यही भएर एकदम सुत्रिएर सुत्रिन जरुरी छ हाम्रो सामाजिक अभियन्ताहरू जता भाइ नलेख्नु होला होइन एकैचोटि मैले राष्ट्रपतिको बारेमा लेख्छु र प्रधानमन्त्रीको बारेमा लेख्छु भनेर तपाईँ एकचोटि टुप्पामा माथि पुग्नु खोज्दैन तपाईँ कहिले सधैँ तलकै तल हुन्छ तपाईँ कहिले माथि टुप्पामा त म एउटा ग्यारेन्टी दिन्छु कि तपाईँ कहिले टुप्पामा पुगेछ नि त मेरो उहाँ थुक्क थुक्दिनुस् म त्यस्तालाई फेरि सामाजिक अभियन्तामा भन्दै भन्दैन त्यही भएर गाली नगर्नुहोस् प्रधानमन्त्रीलाई पुलिसलाई कसैलाई गाली नगर्नुहोस् राम्रो काम गर्नेको मूल्याङ्कन गर्नुहोस् उहाँहरूले सम्मान पनि पाउनुपर्छ काम सिक्नुहोस् हेमा के अरे हेम थापा दाईबाट ईसा गुरुङबाट पवित्र गौतमबाट सिक्नुहोस्
अरू पनि समाज सेवीहरू हुनुहुन्छ होइन र हाम्रो अहिलेको अभियान त एकदम चल्दो बल्दो हुनुहुन्छ रेसलर दिदी मुना शेर्पाबाट सिक्नुहोस् त उहाँ कति अनुशासनको हुनुहुन्छ यार म उहाँलाई त किनभने चाहिँ उहाँलाई म धेरै मान्छु कि उहाँ दिदीबाट सिक्नुहुन्छ पक्कै पनि बल्ल तपाईँलाई म अभियान त भन्छु र अहिलेको अहिले जेनेरेसनमा आएर अहिले हुनुहुन्छ नि हाम्रो राज सुनल होइन सुनल भाइले आज त सबक खाए जस्तो गरेर पुरा कसम खाएर गर्नुहुन्थ्यो नि उहाँलाई पक्कै मान्नेछु म सहयोग पनि गर्नेछु होइन अन्यथा नलिनु होला होइन मलाई राम्रो राम्रो भन्छु नराम्रो नौ एकदम जकै कुरा गरेँ हामी सरसँग आज म जकै कुरा गर्दैछु होइन तर चाहिँ मलाई सत्य कुरा कतिपय कुरा सत्य धेरै त सत्य नै बोलेको छु होइन तर किनभने चाहिँ म कहिले रिसरी मान्छे होइन हजुरले गाली गर्नु चाहिँ गर्नुहोस् है तर तपाईँले मान्छे चाहिँ कस्तो भनेर पहिला छुट्याउन चाहिँ पर्छ है पैसा पठाउँदाखेरि होइन अहिलेको उसमा यो सिजन भन्ने आएको कि सर हेर्नुहोस् है सिजन भन्ने आयो सिजनमा पैसा उठाउने कि अहिले यो सिजन हो कि पैसा उठाएर कसलाई भाडा तिर्न गाह्रो भइरहेछ कसलाई राम्रो लुगा लानु होला जुत्ता त्यो भइरहेछ सर अहिले सबैले विदेशमा हुने दाजुभाइ दिनले पठाएन भट्टाबाट तर यहाँ चाहिँ म त अर्को कुरा गर्न मन लाग्यो हाम्रो अमेरिकामा हुने अहिले हाम्रो जनमन्त्री हस्टेलमा के कुन हस्टेलमा विदेशमा दुःख गरेर कमाएको साउदी अरब कतार मलेसिया गएको दाइहरूको चाहिँ पैसा चाहिँ बिग्ने हस्पिटलतिर कता कता सुनेको छु मैले होइन तर अमेरिकामा ठुल्ठुलो देशमा भएको पैसाहरू चाहिँ किन बिग्दैन जस्तो लाग्छ किन होला सर हजुरले क्वेसन गर किन होला सर किन होला म यो मैले हजुरहरूसँग सुझाव लिएको होइन किन होला मलेसिया दुबई कतारबाट साउदीबाट को साउदीको पैसा एउटा बिग्दो रहेछ तर अमेरिकाको पैसा किन यो हाम्रो के अरे चापागाई सर हुनुहुन्छ पवन चापागाई सरको र हेम थापा दाईको चाहिँ पैसा किन बिगेन होइन तर तपाईँहरू बुझ्नु होला किनभने उहाँले त्यो ऊ पनि होइन एउटा चन्द एउटा हसुको लागि दिन खोज्नुभएको तर उहाँको पैसा बिगेन राम्रै नै हो नबिगेन राम्रै बरु अरू गरिब दुःखीलाई दिनु होला हेम थापा दाई माया भाउजू होइन पवित्रा दिजू तर यो लुटुवा ठाउँमा चाहिँ नदिनु होला अहिले यो सिजन चलिरहेको छ यो अहिले पैसा लुट्ने तर मान्छे चिनेर मात्र पैसा पठाउनु होला हेर्नुहोस् बरु यस्तो ठगहरूलाई पैसा पठाउनु भन्दा दिनु घरमा पठाउनुहोस् एकदम राम्रो हुन्छ आफैले बुझेर पठाउनु होला होइन कुनै मिडिया मार्फत पठाउन एकदम राम्रो हुन्छ त्यही भन्न चाहन्छु म चाहिँ धन्यवाद है नमस्ते नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला